हेलो, सुन्नुहुँदैछ? मेरो कुरा सुन्नुहुँदैछ? तपाईँलाई स्वागत छ। हामी सिक्नेछौँ आजको लेसनमा। यो नम्बर जुन देख्नुहुँदैछ, त्यो नम्बरलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा लेख्नु। कस्तो फर्ममा? स्ट्यान्डर्ड फर्ममा, STANDARD, स्ट्यान्डर्ड FORM फर्म, स्ट्यान्डर्ड फर्ममा लेख्नु सिक्नेछौँ। र यो स्ट्यान्डर्ड फर्ममा लेख्ने काम साइन्स पढ्दाखेरि काफी रूपमा तपाईँले यो लेख्ने काम पर्छ। तपाईँले आज क्लास सेभेनमा हुँदै राम्रोसँग सिकिराख्नुहोस्। अल द भेरी बेस्ट। ल, हुन्छ। स्ट्यान्डर्ड फर्ममा लेख्दा कसरी लेख्नुपर्छ भन्दा सबभन्दा पहिला याद गर्नुपर्ने कुरा, यो नम्बर तपाईँले देख्नुहुँदैछ, जुन नम्बर चाहिँ के भन्छ यसलाई, 1, 10, 100, 1000, 10,000, 10,00,000, 10,00,000, 10,00,000 करोड, 5 करोड हो यो। तर यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा लेख्दा याद गर्नुपर्ने कुरा चाहिँ यसको पोइन्ट हामी कहीँ पनि देख्दैनौँ, तर यसको पोइन्ट चाहिँ लास्टमा हुन्छ, हो। अनि स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ यो फर्स्टको एउटा डिजिट हुन्छ, त्यो डिजिटको सामनेमा हुनुपर्छ, राइटपट्टि। त्यसले गर्दाखेरि मैले लेख्नु पऱ्यो। अब मैले यो फाइभ मैले यहाँ लेख्दैछु, होइन? यो अब यो 0,0 कहाँ जान्छ, राम्रोसँग ध्यान दिनुहोस्। सबभन्दा पहिले यो पोइन्टलाई चाहिँ मैले यहाँ लेख्दैछु भन्ने मतलब चाहिँ यो मैले यहाँ लेखेँ, हो। अब यो जम्मै जिरोलाई चाहिँ हामी के गर्नुपर्छ त भन्दाखेरि चाहिँ 1 लेख्यो, होइन? सरी, 5, त्यहाँदेखि इन्टु 10 to the power, हो, यो डाइरेक्ट पनि हुन्छ, यो 5 × 10 to the power, यो जम्मैलाई 10 लेखिदिनुहोस्। अनि गन्नुहोस् तपाईँले 1, 2, 3, 4, 5, 6, 7, यो माथि लेखिदिनुहोस्। यो स्ट्यान्डर्ड फर्म भइहाल्यो। अब अर्को प्रकारले म अलिकति सिकाइदिइहालौँ। 5, 1, 2, 3, 4, 5, 6, 7, 7 छ। यसलाई हामीले के पनि गर्न सक्छ भन्दाखेरि चाहिँ यसलाई अलिकति एक्सपान्डेड फर्ममा लेखिदिउँ। पहिला 5 × 10 to the power नगरेर 1, 0, 0, 0, 0, 0, 0, 0, 1, 2, 3, 4, 5, 6, 7, एउटा बेसी भएछ, यो होइन है। अच्छा, यसलाई हामीले यो 5 चाहिँ यो चाहिँ इन्टु इन्टु हुनुपर्छ, सरी सरी, यो 5 5 बस्छ। अनि यो इन्टु चाहिँ इन्टुदेखि यताको नम्बर चाहिँ इन्टु इन्टु नै भयो। अनि यो नम्बर चाहिँ 10 to the power 7, यो भयो स्ट्यान्डर्ड फर्म। स्ट्यान्डर्ड फर्म यो एउटा फर्स्ट भयो। यो एउटा सिक्दै सबै सिकिहाल्ने होइन, अरू नम्बर पनि तपाईँले सिक्न पर्छ, हेर्दै जानुहोस्। यो 3 को 1 हो। यो तपाईँले कहाँ पाउनुहुन्छ, क्लास 7 म्याथ च्याप्टर 11, च्याप्टर 11 एक्सर्साइज 11.3, क्वेसन नम्बर 2 लिएको क्वेसन हो। अच्छा, तपाईँले अर्को क्वेसन हेर्नुहोस्, यहाँनिर यो पाउनुहुन्छ, हो। अब यसलाई हामीले कसरी स्ट्यान्डर्ड फर्ममा लेख्ने भन्दाखेरि, यो 7 तपाईँले देख्नुहुँदैछ, यसलाई एक्सपान्डेड फर्ममा तपाईँले काफी रूपमा सिक्नु भएको छ। अब यो अरू जम्मै नम्बर 1, यो 7 जग्गामा एउटा 1 लेख्ने, त्यहाँदेखि जम्मै 0 यसरी लेख्ने, जस्तो यो छ त्यही लेख्दैछु, फेरि यस्तो छ, फेरि यस्तो छ, ठिकै नै यही 0 मैले यहाँ लेख्दैछु, गर्न पर्ने यस्तै हो। त्यहाँदेखि तपाईँले 7 7 भइहाल्यो। र यो जुन चाहिँ नम्बर छ यसलाई हामीले एक्सपोनेन्सियल फर्ममा लेखेपछि स्ट्यान्डर्ड फर्म भइहाल्छ। भनेपछि अब तपाईँले यहाँ एउटा सानो नम्बर लेख्नुपर्छ। यो सानो नम्बर कसरी लेख्ने भन्दाखेरि चाहिँ यो गर्नु पऱ्यो, 1, 2, 3, 4, 5, 6 भनेपछि 7 × 10⁻⁶, यो चाहिँ स्ट्यान्डर्ड फर्म भयो। अब यो सिकाउँदै गर्दाखेरि तपाईँलाई एउटा क्वेसन हुनसक्छ मनमा, यो यसरी उतै लेख्नुपर्ने भने पनि सोच्नुहुन्छ, यो नम्बर छ नि अब उता जग्गा छैन, अनि हामीले यसरी मुनिबाट पनि लेख्नुसक्छ यसरी, हो। 7 हामीले 7, यो बाँकीलाई इन्टु
इन्टू चाहिँ लेख्नै पऱ्यो होला, किनभने यो जुन नम्बर बनिएको छ 7 × यति नम्बर मल्टिप्लाई भएर चाहिँ बनिएको यो नम्बर हो ल। अब यहाँनिर 6 हुन्छ, 1, 2, 3, 4, 5, 6। अच्छा यो 10^10 1, 2, 3, 4, 5, 6 त्यहीँबाट फेरि हामी तल यसरी लेखेर यो 7 हामी 7 लेख्यो, त्यहाँदेखि 10 हामीले यो 0 भनेर 1, 2, 3, 4, 5, 6 यो 6 भन्दैछौँ नि, यस्तो नम्बर चाहिँ माथि लेख्ने यो 10 माथिबाट। यो 6 भने चाहिँ फेरि यहाँनिर नै लेख्नु हो, यसरी यो नम्बर 2 पनि सक्यो। भर्खर तपाईँको भिडियो 5 मिनट हुँदैछ, फेरि अर्को नम्बर म तपाईँलाई इन्ट्रोड्युस गर्दैछु। यो किन राम्रो लेखेको छैन? नम्बर 3 ओ माई गड, यति ठुलो नम्बर, तपाईँलाई यो पनि याद हुँदै होला कि स्ट्यान्डर्ड फर्ममा लेख्नु चाहिँ फाइदा के रहेछ भन्ने कुरालाई पनि तपाईँले बुझ्नुहुँदैछ होला। र अब म उता लेखिनँ कि अलिकति तपाईँको सुविस्ताको लागि यतै लेख्दैछु ल। तपाईँले होमवर्कमा अर्को उता लेख्ने खालको गर्दा पनि भयो, यसरी मुनि लेखेर पनि हुन्छ, एउटै हो यो, खालि एउटा स्पेसको खुबी हो। र अच्छा अब हामीले यसलाई कसरी चाहिँ लेख्ने त भन्दाखेरि चाहिँ यसको पोइन्ट यहाँ छ, हामीले यसलाई यहाँ पुर्याउनु पऱ्यो हो, यहाँ पुर्याउनु पऱ्यो। अनि यहाँ थुप्रो नम्बर छ, अघि त 00 नम्बर थियो, अब यसलाई हामीले एक्सपान्डेड फर्ममा लेखिदिउँ, 3.18650000 1, 2, 3, 4, 5 पाँचवटा जिरो छैन, 5 × 0 1, 2, 3, 4, 5 ठिक लेखेँ मैले। इन्टु 10^10 अब हेर्नुहोस् यहाँनिर कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँनिर यहाँ लास्टमा भएको जिरो चाहिँ यहाँ पुग्दैछ भनेपछि चाहिँ अब यहाँदेखि उताको जम्मै हामीले काउन्ट गरेर 1, 2, 3, 4, 5, 6, 7, 8, 9 हामीले 10^9 लेखेपछि यो नम्बरको एक्सपान्डेड फर्म अथवा स्ट्यान्डर्ड फर्म यहाँनिर सकियो। र यसमा अझै करेक्ट एन्सर हुन्छ 3.1865, यो नम्बर इग्नोर हुनेछ अनि 10^9 यसरी हुन्छ। अझै अर्को पालि प्रकारले पनि सिकाइदिउँ म तपाईँलाई, कतापट्टि लैजाउँ भने यही कन्टिन्यू ल, अलिकति यही कन्टिन्यू म गर्दैछु। यसैलाई यो एउटा एन्सर एक प्रकारको, यदि अर्को प्रकारले यसरी पनि हुन्छ। त्यति यो 00 नम्बरलाई तपाईँले 3.1865 छ होइन, यो नम्बर भयो, नन जिरो नम्बरलाई चाहिँ यसरी लेख्नुहोस् इन्टु। अब यो 00 नम्बरलाई अघि हामीले फर्स्टमा यहाँमाथि सिकेको हिसाबले, यहाँमाथि सिकेको हिसाबले अब तपाईँले यो 00 चाहिँ के गर्नुहोस् भने चाहिँ 1, 2, 3, 4, 5 यसरी लेख्न पऱ्यो। र अब यसलाई गलत प्रकारले स्ट्यान्डर्ड फर्म चाहिँ कस्तो हुन्छ नि, 3.1865 × 10^5 यसरी लेख्यो भने त रङ हुन्छ। त सही प्रकारले चाहिँ कसो गर्ने त भन्दाखेरि चाहिँ फेरि यसो गर्नु पऱ्यो, तपाईँले अलिक बुझ्नु भने यो र यो बिचको अहिले नहेर्नुहोस् ल, यो एकछिन तपाईँले न्युट्रल राख्नुहोस्, डाइरेक्ट योदेखि यो हेर्नुहोस् ल। अब यो नम्बरदेखि यस्तोमा लेख्नुहोस् पहिला, अन्त यो देखेपछि तपाईँले यस्तो लेख्नु मन लाग्छ तर यो चाहिँ गलत हो, रङ हो यो हो। अब सही प्रकारले चाहिँ कसरी लेख्ने भन्दाखेरि यसको पोइन्ट यहाँ हुन्छ, यसलाई हामीले यहाँ ल्याउने 3.1865। अब त्यसै यस्तो नम्बर लेख्न पाउँछ पाउँदैन नि त, तर हामीले पोइन्टलाई चाहिँ यहाँ ल्याउनै पर्नेछ। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ इन्टु कतिवटा पोइन्ट सरे भन्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ तपाईँले यहाँ लेख्नुहोस्, पोइन्टको चाहिँ तपाईँले 1 लेख्नुहोस्, किन जतिवटा यो नन जिरो नम्बर लेख्नु देख्नुहुँदैछ 1, 2, 3, 4 यो इन्टु यता आउँदैछ है, र यो नम्बर यता 1, 2, 3, 4, 5 अच्छा यहाँ के देख्नुहुँदैछ तपाईँले भन्दाखेरि चाहिँ
यी दुईवटा नम्बरलाई तपाईँले इन्टु गरिदिनुहोस्, 3.1865 इन्टु यो यहीँ चारवटा यहाँ नौवटा है। अर्को आइडिया, यसलाई तपाईँले 10^4 लेख्नुहोस्, यसलाई लेख्नुहोस् 10^5। अर्को आइडिया सिक्नु हुँदैछ है ल। अब तपाईँको 3.1865 इन्टु यो a^m इन्टु a^n इक्वल टु a^m + n गर्दाखेरि कति हुन्छ, 9 आउँछ। यो हाम्रो स्ट्यान्डर्ड फर्म एन्सर। बुझ्नुभयो भएन? पक्कै बुझ्नुभयो होला। बुझ्नु भएन भने बुझिनँ भन्ने होइन, के गर्ने, फेरि एकचोटि हेर्नुहोस्, तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। यो डाइरेक्ट गर्दै यसरी तपाईँले डाइरेक्ट एन्सर निकाल्नु सक्नुहुन्छ। अझै तपाईँले डिटेल्समा जानुहुन्छ भने यसरी हो, जसरी एन्सर चाहिँ राइट हुनु पऱ्यो हो। बुझ्नु होला नि, यो नन जिरो नम्बर इन्भल्भ भयो भने चाहिँ तपाईँले यो पोइन्टलाई यहाँ ल्याउनुको लागि, तपाईँले यो पोइन्टलाई यहाँ ल्याउनुको लागि होइन, पहिला यहाँ थियो यहाँ आयो, त्यसको लागि चाहिँ एउटा काम चुकाउनै पर्छ, अनि चाहिँ यो पोइन्टलाई यहाँ सारेकोमा सेटिस्फाई हुन्छ। ओके, अब फेरि अर्को हामी नम्बरमा जानेछौँ, नम्बर फोर। अब यसलाई हेर्नुहोस्, नम्बर रहेछ 3,90,878। यसमा लास्टमा नन जिरो नम्बर छैन, नभएपछि हाम्रो पोइन्ट हुन्छ यहाँनिर भनेर थाहा पाउनुहोस्। त्यहाँदेखि यो पोइन्टलाई यहाँ सार्नको लागि तपाईँले अघि सिकिहाल्नु भयो, फेरि पनि सिक्नु हुँदैछ। थ्री यहाँनिर पोइन्ट यहाँ हुनु पऱ्यो होइन, यसको मतलब यहाँ लेख्दैछु तर म यो लाइनमा लेखेर 90878 त्यसै यहाँको पोइन्ट यहाँ सार्न पाउँछ, यहाँ थियो यहाँ आयो, यसको हामीले के गर्नु पऱ्यो, यो पोइन्टको चाहिँ 1 लेख्नुहोस्, अनि यो 0000 कतिवटा 0 भयो, 1, 2, 3, 4, 5 नन जिरो नम्बरलाई तपाईँले 0 लेख्नुहोस्, 1, 2, 3, 4, 5 बास। 90878 इन्टु 10^ यो 0 गर्नुहोस् 5 होला, यो स्ट्यान्डर्ड फर्ममा आयो। अब चाहिँ छिटो छिटो हुँदैछ है, किन छिटो हुँदैछ भने तपाईँले बुझ्नु हुँदैछ। नम्बर फाइभमा क्वेसन रहेछ, नम्बर फाइभमा 3908 7.8 यस्तो रहेछ है। अब यसमा तपाईँको अलरेडी पोइन्ट लागेको नम्बर पनि रहेछ, यसको पनि तपाईँले के गर्नुहोस् भने पोइन्ट हाम्रो यहाँ छ, सार्नु पऱ्यो यहाँनिर, सारेको जस्तै लेखिदिनुहोस् इसी यहाँ छ 9078 यो 7 बादमा पोइन्ट थियो, अब लेख्दैन किनभने त यो पोइन्ट यहाँ आयो, त्यसको हामीले एउटा काम गरेर चुकाउनुपर्छ, के हो, 1 अनि 0000 यो 0 गन्दैन किनभने पोइन्ट जहाँसम्म थियो त्यहाँसम्मको गन्छ। अब ध्यान गर्ने कुरा यहाँ आयो है, ओ अलिकति तपाईँलाई डिस्टर्ब गरेको कारण चाहिँ गन्नुपर्ने कहाँदेखि अरे, यो पोइन्ट चाहिँ 1000 यो पनि गर्ने न, किनभने पोइन्ट यहाँ थियो, बुझ्नुभएको कुरा, यहाँदेखि यता मात्रै 1, 2, 3, 4 यस। अब तपाईँले 3.90878 × 10³ वा, कति सजिलो छ, तपाईँले यो कुरा सिक्नुभयो, एकदम बधाई म दिन चाहन्छु। नम्बर सिक्समा, अब बुकबाट नम्बर सिक्ससम्मको यो लास्ट क्वेसन हो, अब यसमा पनि राम्रो सिकिराख्नुहोस् है। पोइन्ट हाम्रो यहाँ रहेछ, यहाँ सार्नु, 3 डिजिट मात्रै सर्दैछ, 3908 7 8 बिना पोइन्ट पहिला लेख्नुहोस्, त्यहाँदेखि 8 पछाडि पोइन्ट थियो सम्झिनुहोस् तपाईँले, यो चाहिँ हामीले यहाँ सार्नुपर्छ, त्यसले गर्दा यहाँ लेख्दैनौँ हामी, यहाँ लेख्छौँ एउटा डिजिटको पछाडि, जुनै नम्बर होस् ल्याउनुहोस् तपाईँले एउटा डिजिटको पछाडि। अच्छा, अब तपाईँले यत्रो पोइन्ट यता सारेको काम तपाईँले यहाँ चुकाउनु पऱ्यो,
एट को पिछाडि थियो भनेपछि यसलाई वान लेखेपछि यो पोइन्टलाई तपाईँले वान लेखेपछि वान टू थ्री यति मात्रै लेख्छ वान टू थ्री वान टू थ्री फोर नो किनभने त पोइन्ट एटसम्म मात्रै थियो पोइन्टदेखि पछाडिको नम्बर हामीले गन्दैन यसको लागि चाहिँ र यो बन्यो भनेपछि चाहिँ हामीले अहिलेसम्मलाई स्ट्यान्डर्ड फर्ममा आइपुग्यो र इन्टु 10^3 सकिएको छ र तपाईँले राम्रोसँग बुझ्नुभयो भने अब तपाईँलाई म होमवर्क दिँदैछु है मैले अहिले यहाँ बुझाएको तपाईँले राम्रोसँग देख्नुभयो होला है ए यहाँदेखिको आजको च्याप्टर तपाईँले बिस्तारै बिस्तारै मात्रामा स्किप गरेर तपाईँले हेर्नुहोस् यहाँ कहाँ कहाँ के मिस्टेक छ तपाईँले कमेन्टमा पनि तपाईँले भन्नु सक्नुहुनेछ यहाँ कहाँ मिस्टेक भयो कहाँ बुझेन के भयो र होस् अब म होमवर्कमा लाँदैछु ल यो हजुरको लागि होमवर्क र तपाईँले काफी समय हामीसँग समय बिताउनु भयो भनेदेखि यो स्ट्यान्डर्ड फर्म विषय लिएर पनि तपाईँले धेरै सिक्नुहुनेछ र अल द भेरी बेस्ट लाइक कमेन्ट सब्सक्राइब तपाईँले जारी राखिदिनु होला यस च्यानललाई सहयोगको लागि ताकि हामीलाई पनि अझै भिडियो प्रड्युस गर्नमा हामीलाई इन्करेज मिल्नेछ थ्याङ्क यू सो मच